त्यसलाई चाहिँ यो तलको यो बिचको भाग यो मनलाई चाहिँ एच बन्द हुन्छ तपाईँहरूलाई साइड रिक्वायरमेन्ट होइन त्यो चाहिँ कमुलो हड्डी हुन्छ एच बन्द हुन्छ तपाईँको कुरकुरी हड्डी हो त्यो चाहिँ यो चाहिँ यसलाई चाहिँ थियो भन्छ यो यसलाई चाहिँ थियो भन्छ यो सबै उसमा हुन्छ बङ्गुको चाहिँ यस्तो लामो खालको यो चाहिँ फिमेलमा चाहिँ यस्तो हुन्छ यो चाहिँ दसैँ त्यो डिम्बा सय हुन्छ अनि यो डिम्बा सय हो होइन ओभारी ओभारी ओरी चाहिँ भुँडी है बङ्गुरको चाहिँ के हुन्छ भने तपाईँहरूले एउटा कुरा के हुन्छ भने जस्तै यो गाई बस्तुहरूको चाहिँ सयपत्री भन्ने हुन्छ होइन यसको चाहिँ सयपत्री हुँदैन बङ्गुरमा चाहिँ यसमा चाहिँ डाइरेक्ट भुँडी हुन्छ भुँडीबाट डाइरेक्ट आन्द्रामा जान्छ अर्कोमा त सयपत्रीमा गएर त्यहाँबाट फेरि घर जान्छ त्यहाँ यसको मान्छे र बङ्गुरको जोडी हुन्छ हेड आयो है यसलाई दल भन्छ
चाहिँ के छ भने अब यो माथिल्लो भागलाई चाहिँ यसलाई लोइन भन्छ होइन, यो माथिल्लो भागलाई लोइन भन्छ, यताको बेली भन्छ, यसलाई थ्री पिस पनि भन्छ। प्रायः चाहिँ यहाँ चाहिँ घरमा प्रायः बार्बिक्यू बढी मात्रामा चल्ने भनेको यो यो चाहिँ एकदम कम्ती मात्रामा हुन्छ। यो प्रायः बङ्गुरको भित्र यो ठुल्ठुलोमा चाहिँ यो आधी केजी जति अलिक बढी हुन्छ है, टेन्डर लाइन यो सबैभन्दा राम्रो मान्छ। यो होल कटमा चाहिँ अब यो सोल्डर हो। लोइन यो चाहिँ अब बेली हँसीले गर्दा यहाँबाट चाहिँ भने जस्तै पर्को तिमीले अब रेस्टुरेन्टतिर गयो भने पर्को रिब्स भन्ने पानी पार्टले हाल्छ। उता चाहिँ छुट्टिन्छ, स्पेयर रिब्सको बेग्लै पुरै पार्टो ठाउँछ। यसलाई चाहिँ स्पेयर रिब्स यसलाई लागि लाग्छ।